varieties of Darjeeling party. GNLF. Very nice. Senior seat central committee leader. Kishore Rai. Kishore Rai. Our spokesperson, Vailama. Vailama. And Sandeep Limbu, okay. Is the general secretary. How are you? Fine, good. जनती हमारा लेफ्टॉप कम्युनिटीज का मांग है, लेफ्टॉप कम्युनिटीज का जो मांग है सबको न्याय दिया है, सिर्फ हमारा गोरखाओं का कहना है। राजू जी तो खैर काम कर ही रहे हैं, तो हमारे तरफ से भी थोड़ा उसको अगर सर 1931 में भी है, 41 में भी है सर, यहाँ भी 41 में भी है, तो फिर ट्राइबल स्टेटस ऑफ द गोरखाज वाज कन्वीनियंटली क्वास्ट। हाँ वो फिर 1931 का सेंसस में भी है सर, 1941 तो हम लोग का जितना भी था वो फिर ट्राइब करके था सर। हिल ट्राइब्स का ही मैंने स्टेटस था, जनरल गवर्नमेंट के बैकवर्ड वेलफेयर डिपार्टमेंट ने हम लोग को किसी को कास्ट कर दिया, किसी को ट्राइब और किसी को जनरल कैटेगरी में बांट दिया। वेरिएशन इन पॉपुलेशन ऑफ सिलेक्टेड ट्राइब्स ये सर, इसमें गोरखाओं का जितना भी अभी डिमांड हो रहा है इन द वेल्थ वी डोंट हैव टू बी इंक्लूडेड, हमको जो डिलीस किया था उसको सिर्फ लिस्टिंग करना है, और इसमें लोकल कमेटी यूनिटी का वो मोडालिटी हम लोग को नहीं लगेगा। अगर कोई बोलेगा कि गोरखा को क्यों डालो तो बोलना पड़ेगा कि ये तो पहले बताना पड़ेगा, वो बताना पड़ेगा, वही चीज को तो हमको पॉलिटिकल इशू हो गया, नहीं तो हम तामन कम्युनिटी से हम लोग का भी हो गया, वो लिंबू का कम्युनिटी का भी हो गया, सिमिलरली राय का नहीं हुआ सर, और तामंग का हुआ गुरुंग का नहीं हुआ। सुभाष जी सिंह जी ने किया था, आप तो जानते हैं, मैं मिला उनसे। हम उन्हीं के पार्टी के हैं, वी आर इन अलायंस विद द बीजेपी। बहुत पहले मिले जी जी, आप तो झारखंड में बहुत बड़े लीडर थे, तब गएर सिक्किम बाट आफ्नो 3 दिन को एउटा भिजिट तुरेर ट्राइबल मिनिस्टर दिल्ली रवाना हुनुको लागि बागडोग्रा एयरपोर्टमा आउनु भएको थियो, र यो सिलसिलामा हामीले राजुजीबाट खबर पाएर जिएनएलएफको एउटा प्रतिनिधि टोली ट्राइबल मिनिस्ट्रीलाई आफ्नो पुरानै कुराहरू बताउनु आएको हो। यो नयाँ डेप्युटेसन दिनु होइन, हामीले उहाँलाई एउटा ज्ञापन पत्र चढाएको छौँ, जसमा हामीले उहाँलाई एउटा निवेदन गरेको छ कि यो जुन म्याटर छ ट्राइबल स्टेटसको, जति पनि इलेक्ट्रल कम्युनिटिजको म्याटरलाई एक्सपर्टाइज गरिदिने, चाँडोभन्दा चाँडो 24 अब आउनु आँटिसक्यो, र त्योभन्दा अगाडि नै अब धेरै समय छैन, न त उहाँहरूकोमा छ न हाम्रोमा छ, र हाम्रो जिएनएफको प्रतिनिधि टोलीमा रिस थापाजी, सन्दीप लिम्बू साहब, यता किशोर दाजु वाइलामा स्वयं लगायत म, हामीले उहाँलाई राम्रो एउटा एकदमै स्वादपूर्ण वातावरणमा लगभग 1 घन्टा जसको भेट्यौँ, र हाम्रो दस्तावेजहरू चढायौँ, उहाँलाई सबै कुरोको जानकारी थियो, यो उहाँले भन्नुभयो यो प्रोसेसमा छ र चाँडोभन्दा चाँडो गोर्खाले न्याय पाउने, र राजु विश्वजीले पनि कम्मर कसरी यो काम गरिरहेको उहाँले बताउनु भयो, र हामीले कतिवटा टेक्निकल इस्युजहरू कुराहरूमा उहाँलाई अवगत गराएको छौँ, जुन प्रकारले जो 31-41 सेन्ससहरूमा कोराबरेट गरेर 51 लिएर ग्याजेट दार्जिलिङ डिस्ट्रिक्ट 1947 ग्याजेटेजहरूको कुराहरू थियो, उहाँले एकदमै यो कुरा बुझ्नु भएको छ, ट्राइबल मिनिस्टरले इन्ट्रिक्टेडली हेर्नु भएको छ, र हामीले यो पनि बतायो कि तपाईँको टर्ममा तपाईँको कार्यकालमा ट्राइबल मिनिस्टर हुँदा धेरै ट्राइबलहरूले न्याय पायो, साउथको ट्राइबलदेखि लिएर नर्थ इस्टको ट्राइबलदेखि लिएर चारैपट्टि इन्डियाको ट्राइबलहरूले न्याय पायो, तर सिक्किम र दार्जिलिङको ट्राइबल र गोर्खा ट्राइबलहरूले न्याय पाएको छैन, र हामी वेट गरिरहेको छौँ वान फाइन मर्निङ, र उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ, दार्जिलिङ आउँछु भनेर वचन पनि दिनुभएको छ, हामीले उहाँलाई निमन्त्रणा पनि एक्सटेन्ड गरेको छौँ, र एकदमै राम्रो भएको छ, म तपाईँलाई यो चिठी पनि दिन्छु के दिएको छु,
जो हामीले के लेखेको छौँ र हामीले उहाँलाई यही कुराहरूमा अवगत गरायौँ र एकदमै पोजिटिभ रेस्पोन्स छ. हामीभन्दा अगाडि दार्जिलिङ हिल बिजेपी टोलीले पनि उहाँहरूलाई यस्तै भेटघाट गरेको छ. र कोही अरू केही साथीहरूले भन् थप भनिदिनुहोस् अलिक. गोर्खाको जति पनि लेफ्ट आउट भनेको छोडिएको जति पनि जात गोष्ठीहरू छ है, जात गोष्ठीले पनि जनजातिको मान्यता पाउनुपर्छ भनेर यो हाम्रो एउटा लङ स्ट्यान्डिङ डिमान्ड थियो र यही डिमान्डलाई लिएर हामीले आज ट्राइबल मिनिस्टरलाई भेट्ने र उहाँलाई अवगत गराउने र हाम्रो यो मुद्दा जनजातिको मुद्दा कहाँसम्म पुग्यो है, यो कुन चाहिँ स्टेजमा छ र के हुँदैछ यही जानकारी लिनुको लागि आज ट्राइबल मिनिस्टरसँग एउटा एकदमै राम्रो कन्ड्युसिभ एटमोस्फियरमा है हामीले बात गऱ्यौँ, धेरै लामो चर्चा गऱ्यौँ र उहाँबाट एउटा हामीले पोजिटिभ एउटा सिग्नल भनौँ न है एउटा सन्देश पनि पायौँ र चाँडै नै यो हाम्रो जनजातिको जुन चाहिँ एउटा समस्या छ एउटा माग छ यो चाहिँ चाँडै नै फुलफिल हुन्छ भन्ने हामीले पूर्ण आशा लिएर आज आयौँ है. उहाँबाट उहाँसँग उहाँदेखि हामीले बिदा लियौँ र एकपल्ट चाँडै नै दार्जिलिङ पनि आइदिने र दार्जिलिङमा आएर भ्रमण पनि भिजिट गरिदिने दार्जिलिङमा बसोबासो गर्ने ट्राइबल्सहरू होइन हाम्रो गोर्खा जातिहरू चाहिँ कसरी बस्दो रहेछ होइन उहाँहरूको वेशभूषादेखि लिएर उहाँहरूको खानपिन ट्रेडिसन कस्टम कस्तो त्यो अब स्वयं आएर हेरिदिने उहाँलाई आग्रह पनि गरेछौँ र उहाँ दार्जिलिङ आएर है भिजिट गर्ने उहाँ इच्छुक पनि माने इच्छा जताउनु भयो र साथसाथै हामीलाई एकपल्ट दिल्ली पनि आइदिने उहाँले एउटा इन्भिटेसन भनौँ न निमन्त्रणा दिनुभएको छ र सायद यो विषय लिएर फेरि हामी एकपल्ट दिल्ली पनि जान्छौँ. धन्यवाद. थ्याङ्क यू.